यं वरमा वरुडेन्द्र रुद्रमरुतस्तुम्बन्ति दिव्यस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तत् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्विलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठूलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वर दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दभयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो।
ती तीन पुर आकाशमा सुमेरु पर्वतका शृङ्ग हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मढेका, उत्तम पुरदारहरूमा रङ्गबिरङ्गका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पंक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्का हास्य गर्ने, लोलिएका नेत्र भएका यस्ता अनिन्द सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपतिमय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मणवर्ग र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाऔँ। उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे, हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमृत पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली जटाजुरधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुक्ष ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि पर परम ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान,
त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। पुसाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटी कोटी नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हजुरलाई कोटी कोटी नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर भन। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा विन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजफ्ती लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घरतिर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि विन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ठ त्रिपुरासुरको नाश गरिदी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अवेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनैपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निम्ति समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलीका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्रीनारायण अग्निबाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गढहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गढहरू शूल
पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखी आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा वध्य छन्। यो त्रिपुर वेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, वेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्ता कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युतमालीका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम, दाम, दण्ड, वेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात मात्रले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुग्सक्झै देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौ भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव
वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो उता हेर, ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगोको नगीच जान्छ त्यसरी नै त्यो पशु गए झैं कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगढका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिद आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइलागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागेझै देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रेटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्पझैं निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रेटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रेटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी बगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुर लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फालेझै गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए। अनि गिण्डबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प चाहिँ शोभित भयो। त्यो देखेर भृङ्गी र रेटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हालेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिई बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिई शिवजीका गढमाथि जाइलागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगढहरू पनि गजराजले कदली वन ध्वस्त पारेझै र उन्मत्त सिंहले मृगहरूलाई भर्काएझै ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गेण्ड छैनन्।
युद्धमा रगतको नदी बगेझैँ भयो, वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्र लिई गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मुर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्नासाथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारबार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउजी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उगारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्नासाथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक, कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडढाउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउनासाथ वायुरूप भई बाणभन्दा पनि वेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्थान भएका मदले विहल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जसतै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्।
जान्छन्। त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले, कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आआफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनुभयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बास पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां त्रिपुरदाहवर्णनं नाम पञ्चमोऽध्यायः। नमः। पनायतु मङ्गलं वसकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोद्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रीण सन्तु पौत्रीण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दुतुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा च्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पयतत्। यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुम्बन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तत् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चितो जललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्विलसन् मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाएँ। अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो। तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी, ज्वाइँ र ब्रह्मा, विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी, ज्वाइँ, ब्रह्मा, विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य, फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने, नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथमगण सहित भई श्री महादेव बस्ता जस्तो शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा, विष्णु प्रभृति सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आओ भन्नुभयो। सतीले हस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित, ती विमानमा बसेर जाने को हुन्? आज्ञा होस् भनी सोधिन्। र महादेवले, तिमीलाई के को धन्दा पर्यो? आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले, अब म आफ्नो अङ्ग
थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तेलको सहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने, जटाको मुकुट बनाई, बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी, स्थान स्थानमा सर्पका गहना लगाई, घाँटीमा नरमुण्ड माला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाजल्यमान भई नन्दी, भृङ्गी, भूत प्रेत, डाकिनी साकिनी द्वारमा राखेर प्रथमगण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयौ भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागु? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं 10 दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला। जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई, साह्रै चित्त दुखाई, आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ। देवताका देवता पनि शिव नै होइ बक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइ बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता शङ्कर,
शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा 2 शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे मातापिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलेनाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, बिष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कसने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पाए उहीँ पाहु राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो? फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भने तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्, तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हाने। स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन् अनि हिमालय पर्वतकी श्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्याग वर्णनं नाम षष्ठ्योऽध्याय। नमः। पनायतु मङ्गलं वसकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित न बनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोद्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा च्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पय तत्